नारायण दालजी तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। अब सभामुख र राष्ट्रपति र उपराष्ट्रपतिमा राष्ट्रिय सहमतिको साथ अगाडि जान्छु भनेर प्रधानमन्त्रीले हिजो सम्पादकहरूलाई बताउनु भयो, त्यो कति सम्भव छ? यसमा असम्भव कुरा सम्भव हुँदैछ, त्यो पनि के असम्भव हुने कुरा त के बाँकी रहेर सम्भव त हुन सक्छ नि त, सहमति बन्न राष्ट्रिय सहमतिकै साथ जान पनि सकिन्छ होइन यी महत्त्वपूर्ण पदमा। सम्भव भएसम्म देशमा हाम्रो अब माननीय प्रधानमन्त्रीजीको हिजो आजको मात्रै होइन हिजैदेखिको एउटा चाहना के हो भने सबै चिज राष्ट्रिय सहमतिमा जाम भन्दिनँ त हो। राष्ट्रिय सहमति मुख्य उहाँको एजेन्डा भएको हुनाले सम्भव भएसम्म सकेसम्म राष्ट्रिय सहमति गरेर जानुपर्छ भन्ने कुरामा त त्यस्तो त्यो न कसैले अब कोही नमान्ने कुरा कसैको स्वास्थ्यको निम्ति एउटा कुरा हो, राष्ट्रको देश र जनताको देशको राजनैतिक अवस्थाको यो सबैको हितमा त राष्ट्रिय सहमति नै सबैभन्दा ठुलो कुरो हो, राम्रो कुरा हो, हुनुपर्ने विषय त्यस्तै हो त। हुनलाई राष्ट्रपति उपराष्ट्रपति र सभामुखबारे गठबन्धनमा लिखित सहमति केही भएको छैन, राष्ट्रिय सहमतिका साथ जान सकिन्छ, कङ्ग्रेसलाई पनि म साथै लिएर जान्छु, कङ्ग्रेससँग पनि कुराकानी गर्छु भनेर हिजो प्रधानमन्त्री बताउनु भयो। होइन अब त्यो चाहिँ कतै त्यो म यस्तो गर्छु भनेर लिखित केही होइन, अब चाहिँ मौखिक रूपमा भएका विषयवस्तुहरूमा फेरि एउटा कुरा के हो भने एकपटक चाहिँ यो भयो भनेपछि त्यसको राजनीतिक स्थिति त बदलियो नि त। हिजो प्रधानमन्त्री चयन हुँदाको अवस्था र अहिलेको त्यसको राजनीति त धेरै फरक परिसक्यो। अब त्यसमा प्रतिपक्ष नभएको सबै सरकारमा समावेश भएको अवस्थामा यो अवस्थालाई अझ चाहिँ बढी चाहिँ सुदृढ र व्यवस्थित गरेर लैजानको निम्ति त सम्भव भयो भने एमाले भयो, माओवादी केन्द्र भयो, नेपाली काङ्ग्रेस भयो, स्वतन्त्र पार्टी, अर्को चाहिँ समाजवादी एकीकृत अथवा मधेसवादी दलहरू लगायत सबैको बिचमा एउटा सहमति बनाउन सकियो भने त त्यो त राष्ट्रको निम्ति त ठुलो कुरो भयो क्या। त्यसमा आत्तिनु पर्ने कोही मात्तिनु पर्ने कोही तर्सिनु पर्ने त्यो पुरै भएन। अब भएन भने के भन्दा त भएन भने के त छँदैछ, जे बन्दै आएको छ त्यही अनुसार अगाडि जाने कुरा पनि फेरि त्यसमा चाहिँ बहस गर्न परेन। सम्भव भयो भने चाहिँ राष्ट्रिय चाहिँ सहमति बनाउने कुरा चाहिँ सबैभन्दा चाहिँ उत्तम विषय भयो नि त। होइन प्रधानमन्त्री हिजो प्रश्नमा भन्नुभएको छ कङ्ग्रेसलाई म गुण तिर्न चाहन्छु र कङ्ग्रेसलाई साथै लिएर जान चाहन्छु, कङ्ग्रेससँग छलफल गर्छु राष्ट्रपति र सभामुखमा भनेर भन्नुभएको छ, त्यो कति सम्भव छ? केही त मैले भन्दैछु भनेको असम्भव भन्ने त प्रश्नै भएन, सम्भव हुन सक्दो रहेछ नि त यो देशमा। हिजो प्रचण्डलाई 138 पनि आउँछ कि आउँदैन भनेर भनेको ठाउँमा 70% आउने कुरा त सम्भव त भयो नि त, कसरी सम्भव हुन्छ भनेको थियो र हिजो, कसरी सम्भव असम्भव भन्थे मान्छे के चाहिँ कुरा गरेको भन्थे, तर सम्भव बनाउनु भयो त प्रचण्डले। यो पनि असम्भवै भन्ने कुरा होइन, मेरो भनाइ चाहिँ कहाँनिर हो भने सम्भव भएसम्म राष्ट्रिय सहमति बनाएर सबै चाहिँ सहमतिमै चाहिँ जाउँ भन्ने कुरा नै मुख्य कुरा हो। यदि भएन सम्भावना रहेन त्यो बेलासम्म भने फेरि एउटा चाहिँ त भनेकै छ त खिति फेरि अगाडि जान्छ। होइन प्रधानमन्त्री र एमाले अध्यक्षको बिचमा लगातार वार्ता भइरहेछ, तर ओलीको शङ्का ओलीको चिसोपन मनमा बसिसक्यो र ओलीले भन्नुभएको छ राष्ट्रपति र सभामुख हामी कुनै पनि हालतमा छोड्दैनौँ, प्रचण्डले धोका दिन मिल्दैन त्यो एउटा मैले भनेको केपी ओली पनि चाहिँ सहमतिमा आएर राष्ट्रिय सहमति बन्ने हो क्या। राष्ट्रिय सहमति भनेको के हो त नि, बन्दोबस्त बन्दैन नि त, पेलेर अथवा चाहिँ घोग्राएर बन्ने भएदेखि अलि चाहिँ बल प्रयोग गरेर हुने भए त यो बेला त हामी त कहाँ पुग्थ्यौँ कहाँ पुग्थ्यौँ। हामीलाई चाहिँ त सहमतिमा ल्याउनु पऱ्यो, सहमति कायम गर्नु पऱ्यो, एउटा पहल गर्ने अध्यक्ष कमिटीले हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीले पहल गर्ने गरे हुनाले त अहिले यो असम्भव कुरा नै सम्भव जस्तो भएको छ त। त्यस कारण चाहिँ अब त्यो भोलिका दिनमा के हुन्छ भन्ने कुरा मुख्य कुरा अहिले प्रधानमन्त्रीजीको सहमति बनाउने प्रयत्न हो, त्यो प्रयत्नलाई चाहिँ सबै चाहिँ मिल्यो भयो भने चाहिँ गयो, अब भएन भने के
भएन भने त्यो बेलाको परिस्थिति हुन्छ जे हो त्यो एउटा सहमति त बनाइ काङ्ग्रेसले भनिरहेको छ नि त अहिलेको अवस्थामा राष्ट्रपति हामीलाई चाहिन्छ कङ्ग्रेसको नेता रामचन्द्र पौडेलले बारम्बार छलफल गरिरहनुभएको छ त अब चाहिन्छ त कसलाई हामीलाई पनि म यसो हेरेको अहिले चाहिँ अब प्रधानमन्त्री यत्रो चाहिँ सर्वसम्मत ढङ्गले आइसकेपछि राष्ट्रपति पनि उपसभामुख पनि एकपल्ट माओवादीलाई दिए भने त सबैले टेस्ट गरेर सबै दिने नि देश सिङ्गो देशै जिम्मा दिने नि त माओवादीलाई त्यसो भए राष्ट्रपति सभामुख सबै माओवादीलाई दिँदा पनि उचित हुन्छ सही हुन्छ राष्ट्रिय सहमति कायम गरेर अहिले ल माओवादीले गरोस् भन्यो भनेदेखि राम्रो हुन होला र त्यो हामी पछि हट्ने कुरा हुन्छ र तर त्यो कति सम्भावना हुन्छ भन्ने कुरा भयो त्यसले गर्दा सम्भावनाका खेलहरूमा सम्भावनाहरू खोजी गर्दै जाँदा कहाँनिर गएर सहमति हुन्छ त्यही गर्ने हो क्या त्यसमा सभामुखमा अब धेरैको दाबी छ राष्ट्रपतिमा कङ्ग्रेसको दाबी छ प्रधानमन्त्रीले छ नि त्यसमा खास गरी काङ्ग्रेसले छ नि र प्रधानमन्त्रीको बिचको कुरा गर्न चाहन्छु म प्रचण्ड र शेरबहादुर देउवाको बिचको सम्बन्धको कुरा गर्न चाहन्छु कहीँ सहमति भइसकेको छ कि छैन त्यस्तो छ पहिला चाहिँ एमालेसँग चाहिँ हुँदाखेरि काङ्ग्रेसले जुन बेला धोका दियो नि हामीलाई त्यो बेला एउटा खालको सहमति बनेको हो अन्डरस्ट्यान्डिङ हो त्यो अन्डरस्ट्यान्डिङ कामै छ यो बिचमा विकसित परिस्थिति चाहिँ के भयो त भन्दा अब काङ्ग्रेस पनि प्रतिपक्षमा नबसेर सत्तालाई नै सहयोग सरकारलाई नै सहयोग गर्ने त्यो भनेर समर्थन गरेर आइसकेपछि अर्को परिस्थिति बन्यो अर्को परिस्थिति बनेपछि लेखेको अक्षर त होइन नि कसैका नि सबै बसेर छलफल गर्दा सहमति कायम भयो भने राम्रो भयो नि त काङ्ग्रेसलाई पनि लैजाउँ साथै के दिएर हुन्छ राष्ट्रपति दिएर हुन्छ कि सभामुख दिएर हुन्छ कि अथवा चाहिँ एमालेलाई चाहिँ दिएर हुन्छ कि के गर्दा हुन्छ अब त्यो चाहिँ सहमति कायम बनाउने प्रयत्न प्रधानमन्त्रीज्यूको हो त्यो प्रयत्नबाट कोही आत्तिन नि परेन कोही मात्तिन नि परेन छलफल गर्दै जाँदा जेमा सहमति हुन्छ अगाडि बढ्ने हो त्यसमा नारायण दाजु मलाई बताउनु त सुदूरपश्चिम प्रदेशमा पनि तपाईँहरू सङ्कटमा पर्नुभयो सभामुख छान नसक्दा सुदूरपश्चिममा गठबन्धन महासङ्कटमा पर्यो र तपाईँको पार्टीको नेता भीमबहादुर भण्डारी सभामुख बन्न सक्नु भएन काङ्ग्रेसका नेता मानबहादुर रावले उम्मेदवारी दिनुभएको छ नारी उन्मुक्ति पार्टी तटस्थ बस्यो त्यहाँ पनि समस्या आयो समस्या अब यस्तै हो देशमा चाहिँ राजनीतिक अस्थिरता जुन खालको चाहिँ एउटा यहाँका चाहिँ राजनीतिक स्थिति देखा पऱ्यो नि बहुमत कसैको छैन कोही ठाउँमा कस्तै छ कोही ठाउँमा कस्तै छ आफू अलि मजबुत भएका ठाउँमा आफूले पाए हुन्थ्यो भन्ने सबैको चाहना र इच्छा छ होइन अब फेरि मैले भने नि हिजो चाहिँ जुन बेला एमालेसँग हाम्रो सहमति बन्यो नि सहमति बनेपछि यो विश्वासको मत लिँदा नलिँदै चाहिँ परिस्थिति अर्को बन्न गयो त्यो परिस्थितिलाई टेकल गरेर अगाडि जाने कुरा मुख्य सबै राजनीतिक दलहरू सोच्ने कुरा भयो त्यसले गर्दा अब अन्त पनि चाहिँ अरू पनि आउन सक्छन् समस्या तर समस्या आउँछन् भनेर डराउने कुरा भएन होइन समस्या आउँछन् अझै मन्त्रीमण्डल विस्तार हुन सकेन प्रचण्ड प्रधानमन्त्री भएको 21 दिन भइसक्यो जनताले भन्न थालिसक्यो डेलिभरी दिन्छु भने होइन प्रधानमन्त्रीले खोइ त कति दिन भयो र भनेको 26 गते हो अब यहाँ प्रदेशका सरकारहरू बन्दैछन् त्यता पनि हेर्नै पर्यो सबै ब्यालेन्स मिलाउनु पर्यो तपाईँले त राम्रोसँग बुझ्नुभएको छ नेपालको पोलिटिक्स मैले बुझेको छु नारायण दाजी तर पनि प्रधानमन्त्रीको एक्सन ओरिएन्टेड जुन भावना छ नि सोच चिन्तन छ नि त्यो आएन क्या जनता प्रधानमन्त्रीबाट निर्णय भएको हेर्न चाहन्छु प्रधानमन्त्रीले मात्रै खोजेर नि त हुँदो रहेन त गठबन्धन भनेर गठबन्धन होइन प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न त अब नाम ल्याऊ होइन भने म एक्लै जान्छु भन्न सक्नुहुन्छ नि त अब त त्यो गर्ने त्यस्तो खालको मूर्खता त अरू पार्टीको जस्तो मूर्खता देखाउनु हुँदैन सकेछ राष्ट्रिय यत्रो कुरा गर्दैछु मैले राष्ट्रपति र सभामुख उपसभामुख उपराष्ट्रपति लगायत सबैमा राष्ट्रिय सभापति बनाउने प्रयत्न भइरहेको अवस्थामा ल गर्छ भने गर नभए म गएँ भनेर हिँड्दाखेरि चाहिँ के देशले निकास पाउँछ निकास पाउँछै पाउँदैन त्यो कुरो त हेर्न परेन हामी सबैले यस्तो मूर्ख बनेर हिँड्नुहुन्छ प्रधानमन्त्रीज्यू होइन सकेसम्म राष्ट्रिय सहमति बनाउनु खोजेको ठाउँमा अब एउटा मन्त्रीको निम्ति एउटा मन्त्रालयको निम्ति नमिलेको ठाउँमा अलिकति चाहिँ छलफल गरेर जानुपर्छ भनेर भनिराखेको अवस्थामा ल आउँछ भने आऊ नभए म गएँ यति त होइन होइन एमाले भनेको छ मन्त्रालय सँगसँगै राष्ट्रपति र सभामुख पनि टुङ्ग्याउँ एउटै प्याकेजमा तर प्रधानमन्त्री भन्नुभएको छ होइन कर्मशः अगाडि बढ्नुपर्छ
अब एमाले त्यो भनेको छ, तपाईँले भन्नुभयो होइन, काङ्ग्रेसले मलाई राष्ट्रपति देऊ, हामी आइसकेपछि काङ्ग्रेसले भनेको छ होइन, भन्नुहोस् त, अब प्रधानमन्त्रीको चाहना काङ्ग्रेस पनि एमाले सबै मिलेर जाम भन्ने प्रधानमन्त्रीको चाहना छ, अनि त्यो भएपछि त त्यहाँ सहमति खोज्नु पऱ्यो नि त, अनि सहमति खोज्ने क्रममा तिमीहरू चाहिँ आए आऊ नआए नआऊ म त हिँडेँ भनेर प्रधानमन्त्री देऊ भनेर हिँडेर यो देशको राजनीतिले गति लिन्छ त लिँदैन, त्यस अर्थमा बरु दुई दिन ढिलो भए पनि सबैको सहमतिबाट देशलाई अगाडि बढाउँ भन्ने प्रधानमन्त्रीज्यूको चाहिँ जुन खालको चाहना हो, जुन खालको स्पिड हो, त्यो स्पिडलाई दुई दिन नअतारियो कोही पनि, एउटा सहमति कायम गरेर जाने कोसिस गर। अहिले कहिले होला त मन्त्रीमण्डल विस्तार ठ्याक्कै हुन्छ, आज भोलि पर्सि कहिले? अब त्यही त राष्ट्र सहमति कस्तो बन्न जान्छ त्यही अनुसार ढिलो त अब त्यही मेरो हो, मैले के भन्ने अहिले अब त्यही अब त्यो शेरबहादुर दाईलाई प्रधानमन्त्री सातपटक हुन्छस् भने जस्तो ज्योतिषी परिन म के अनि होइन, तर पनि तपाईँसँग मोटामोटी छ नि त सूचना, ठ्याक्कै भनिदिनुहोस् न आज भोलि कहिले हुन्छ? मोटामोटी छैन, त्यस्तो छैन सर, त्यो हुँदैन, त्यो हुने लगातार दिनौँ प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, प्रधानमन्त्री संवाद गर्नु होइन, तपाईँले देख्नुभयो देशको राजनीति जुन स्थितिले अगाडि बढेको छ नि, मैले अहिले प्रधानमन्त्रीज्यूलाई अहिले मैले सोधेँ भने ठ्याक्कै के भरे चाहिँ 4 बजे हुन्छ 4:30 बजे हुन्छ भनेर भने ठ्याक्कै त उहाँलाई के थाहा छैन, 4:30 बजेको छ त 7 बजे नै होला होइन, आजको होइन, प्रधानमन्त्री भन्नुभएको छ भोलिसम्म गर्छु भन्नुभएको छ, आज बेलुकासम्म सहमति हुन्छ, प्रयत्न जारी छ, मलाई पनि थाहा छ नि प्रयत्न जारी भएको छ, ठ्याक्कै 8 बजे हुन्छ भनेर त भन्न सक्ने स्थिति छैन, हेर्नुहोस् होइन, मैले अहिले भन्न नि सक्दिनँ, भन्न नि मिल्दैन, फेरि थाहा भयो नि म कसरी भन्छु र भनेको, मैले होइन बनाउने क्या, त्यहाँ चाहिँ त अब चाहिँ सर्वदलीय बैठक बस्नु पऱ्यो होइन, गठबन्धनको बैठक बस्नु पऱ्यो, त्यो बैठक चाहिँ भनेको बेला कहिले 2 घन्टा ढिलो हुन्छ, कहिले 1 दिन ढिलो हुन्छ, ठ्याक्क ठ्याक्क त कसरी भन्न सकिन्छ, चाहिँ सकिँदैन नि यस्तो सवालमा, अझै पनि ढिलो हुँदैछ। अब प्रधानमन्त्रीले नारायण दाहालजी एक्लै मन्त्रालयको जिम्मा लिनुभयो, 17 मन्त्रालय हेर्नुहोस् त अवस्था यस्तो छ नि त, काम भएन त, हो त अब छ त नि त्यस्तो त, अब यो अहिले मात्रै हो र, यो देशमा त कहीँ पटक त 2 महिना 3 महिना 4 महिनासम्म यस्तै स्थिति, 3 जना 4 जनाले देश चलाएको स्थिति पनि त हो, हामी हामी जनताले चाहिँ त यस्तै बनाइदिएका छौँ त देशको पोलिटिक्सलाई, म दिने बेलामा चाहिँ एउटालाई दिएका छैनौँ, 10 चाहिँ फर्किया छौँ, देश जनता सबै 10 फर्केको अवस्थामा नेताले मात्रै खोजेर नि त हुँदो रहेन नि त, जनताले नि त खोज्नु पऱ्यो नि त त्यस्तो कुरो होइन र, भन्नुहोस् त, थ्याङ्क यू सो मच नारायण दाहालजी, राम्रो छ, काम गरिदिन्छु, जनताको चाहना अनुसार काम गरिदिन्छु है, अब एकदम त्यही, यसमा तपाईँलाई हामी सबैको सहयोग साथ समर्थन चाहियो होइन, मिडियाका साथीहरू, पत्रकारहरू, अब चाहिँ यता राजनैतिक कर्मीहरू, कर्मचारीहरू, सबैको बिचको चाहिँ एकताबद्ध चाहिँ बुझाइ र चाहिँ एउटै बुझाइ भयो भने यो देश निकास पाइहाल्छ, छिटै हुन्छ, अब घर भएन भने अब यस्तै हो के अरे, अब नेपालीले दुःख पाउने कुरा पाइराख्ने कुरा हुन्छ, तर अहिले मलाई कहाँ विश्वास छ भने अहिले जनताले केही न केही निकास पाउनुपर्छ, यदि पाएन भने एउटा दुर्भाग्य हुनसक्छ है, थ्याङ्क यू सो मच नारायण दाहालजी, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, दिनुभयो तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, दिनुभयो नेपाली रेडियो।